राष्ट्रिय विमानस्थलको जुन क्यापासिटी म विगत 32 वर्षदेखि यस क्षेत्रमा कार्यरत रहेकोले टिआइएको सुरुदेखि अन्तिमसम्मको जुन अहिलेको सम्मको जुन यात्रा छ त्यसमा अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले ट्राफिक क्यापासिटीलाई धान्ने स्थिति रहेन। अहिले वर्षको 72 लाख ट्राफिक ह्यान्डल गर्नलाई नै हामीलाई समस्या रहेको छ भने दिनानुदिन यो ट्राफिक बढ्दै गएको क्रममा अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल त्यसको पदपूर्ति भैरवा अथवा पोखराले हुन सक्दैन। त्यही परियोजना अन्तर्गत निजगढलाई छनौट गरेर सुरुवात गरिएको हो। यसको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल नामाकरण गरेर प्री फिजिबिलिटी स्टडी 1995 मा गरिएको थियो भने फिजिबिलिटी स्टडी 1997 मा गरिएको थियो। र त्यो स्टडीहरूले चाहिँ निजगढ नेपालमा धेरै ठाउँमा त्यो हेर्दाखेरि निजगढलाई उपयुक्त ठाउँ देखिएर त्यति बेला छनौट गरेर त्यसमा चाहिँ काम सुरु भएको हो। र मिति 2071 12/9 गते नेपाल सरकारको निर्णयबाट 30 गते प्रकाशित राजपत्रबाट 4 किल्ला घोषणा गरिएको थियो र त्यही अनुरूप चाहिँ कार्यहरू प्रारम्भ गरिएको थियो। जम्मा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई हामीले अहिलेको उसमा चाहिँ 80.45 स्क्वायर किलोमिटर क्षेत्रफल छुट्याएर त्यसलाई विभिन्न चरणमा अहिले हाम्रो श्रीमान सचिवज्यूले पनि भन्नुभएको छ मोडेलिटीको विषयमा र त्यो हाम्रो कन्सल्टेन्टहरूले जुन प्रस्तावित रनवेहरू गर्नुभएको छ त्यो रनवेको कुराहरू गर्दाखेरि 2050 सालसम्मलाई मध्यनजर गरेर 4वटा रनवे लाइनको परिकल्पना गरेर उहाँले फिजिबिलिटी स्टडी गर्नुभएको छ। र त्योभन्दा पहिला सुरुवात कसरी गर्ने भन्ने कुरा यसमा के अडचनहरू छ यो विषयमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलसँग सम्बन्धित हाम्रा प्रोजेक्ट चिफ प्रदीप अधिकारीजीले समस्या र त्यसलाई चाहिँ निराकरण गर्ने उपायहरू विषयमा प्रस्तुत गरिदिनु हुन म आह्वान गर्दछु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, श्रीमान सचिवहरू, विमानस्थल किन चाहिन्छ भन्ने मेन कुरा भनेको के हो भने ट्राफिक हो। त्यस कारणले म एउटा हाम्रो ट्राफिकको ट्रेन्ड र हामीले यसको कम्पेरिजनबाट म सुरु गर्न चाहन्छु। अब यो ट्राफिकको सिधै सम्बन्ध भनेको चाहिँ कुनै पनि देशको जिडिपीसँग हुने हुनाले हाम्रो जिडिपी 29.17 मैले 2018 कोमा डेटामा गरेको छु किनभने 2019 पछि यो कोभिड-19 को कारणले गर्दाखेरि एयर ट्राफिक डेटाहरू पनि त्यति रिलायबल नभएको हुनाले 2018 को डेटामा म हजुरहरूलाई यसमा अलिकति प्रकाश पार्न चाहन्छु। हाम्रो जिडिपी 29.17 हो, जबकि हाम्रोभन्दा 5 गुणा कम जिडिपी भएको मालदिप्स छ कम्पेरिजनमा अरू देशहरू पनि राखेको छु मैले। चाइनाको हाम्रोभन्दा लगभग 350 बढी जिडिपी छ। तर टुरिज्मको कन्ट्रिब्युसन इन जिडिपी हामीले हेर्ने हो भने चाहिँ हाम्रो जम्मा 3.6% छ, जबकि हाम्रोभन्दा 5 गुणा कम जिडिपी भएको मालदिप्सको टुरिज्मको कन्ट्रिब्युसन 66.4 छ र चाइनाको टुरिज्मको कन्ट्रिब्युसन 11% छ। त्यस कारणले हामीले ट्राफिक भनेको चाहिँ हाम्रो यो जिडिपीमा ठुलो कन्ट्रिब्युटिङ फ्याक्टर हो। जसरी मालदिप्सले हामीभन्दा कम जिडिपी भएको पनि मालदिप्सको हाम्रोभन्दा धेरै नै बढी छ र हाम्रोभन्दा 300 गुणा बढी जिडिपी भएको चाइनाको पनि हाम्रोभन्दा जिडिपीको कन्ट्रिब्युसन टुरिज्मको जिडिपीमा कन्ट्रिब्युसन धेरै छ। र यो हामीले 2018 को टुरिस्ट अराइभलको मैले डेटा राख्दैछु। हाम्रो जम्मा 11,73,000 2018 मा, जबकि चाइनामा 14 करोड टुरिस्ट, हजुरको थाइल्यान्डमा 3 करोड 82 लाख टुरिस्ट, हामी जम्मा 11 लाख टुरिस्टमा हाम्रो 2018 मा हाम्रो डेटा छ हाम्रो। र टोटल प्यासेन्जर इन स्टेटको कुरा गर्ने हो भने हाम्रो टोटल 61 लाख हो नेपालमा एयर प्यासेन्जर, थाइल्यान्डको 6 करोड 10 लाख, चाइनाको 9 करोड 60 लाख। र यो कार्गोको इन 1000 टन्सको हिसाबले हेऱ्यौँ भने हामी त एकदमै नोमिनल छौँ, किनभने हाम्रो कार्गोको भोलुम भनेको जम्मा 20.55 टन, जबकि हामी भूपरिवेष्टित हौँ। हाम्रो के हुन पर्ने थियो भने हाम्रो एयर कार्गो चाहिँ बढी हुनु पर्ने थियो, तर थाइल्यान्डको हामी हेर्यौँ भने 14,54,000 टन चाहिँ कार्गो छ।
थाइल्यान्डको, चाइनाको 2074,000 टन छ भनेपछि हामीले न एयर प्यासेन्जरको हिसाबमा सिग्निफिकेन्ट हामीले चाहिँ ग्रोथ ल्याउन सकेको छौँ, न हामीले कार्गोको हिसाबमा ल्याउन सकेको छौँ। हामी प्रतिवेशित राष्ट्र भएको हुनाले त एयर कार्गो अझ हाम्रो बढी हुनुपर्ने थियो, त्यो पनि हामीसँग छैन। र अहिले हाम्रो सञ्चालित भएको टिआइएको क्यापेसिटी भनेको हजुरको यो हाम्रो अल्टिमेट क्यापेसिटी चाहिँ जम्मा 92 लाख एयर प्यासेन्जर हो। यो एउटा हामीसँग एउटा ट्राफिक फोरकास्ट छ। ट्राफिक फोरकास्ट जहिले पनि निकाल्यो भनेको हाम्रो जिडिपीसँग कन्ट्रिब्युसन कति छ त्यसको भनेर निकाल्ने जिडिपीले भर्काउने कुरा हो। यो हेर्दाखेरि हाम्रो ट्राफिक यदि कोभिड नआएको भए 2023 मा टिआइए स्याचुरेट हुन्थ्यो। हाम्रो ट्राफिक फोरकास्ट हेर्दाखेरि 2018 को र विगत 10 वर्षको हेर्दाखेरि 2023 मा हाम्रो चाहिँ टिआइए स्याचुरेट हुने अवस्था थियो। मैले यो डेटामा धेरै यो गरेन। यसको मेन बेस भनेको चाहिँ हाम्रो जिडिपी नै हो। जिडिपी र ट्राफिक ग्रोथ हो। यो ट्राफिक फोरकास्टको रिग्रेसन इक्वेसनको हामीले युज गरेको डेटा भनेको चाहिँ। र मैले यसलाई अलिकति अब ट्राफिकलाई बाँडेर हेरेको छु। हेर्नुहोस् यसमा के छ भने 2023, 2028 र 2038 मा 2000 यही बराबरको यहाँ छ। हामी नेपाली प्राइभेट आफैले पनि अब अहिले सम्पन्न हुने क्रममा रहेका छन्। ओभरसी आयोजनाको रूपमा 20 अर्ब वार्षिक खर्च गरेर यो एयरपोर्ट बनाउने एउटा विकल्प यो हुनसक्छ। अर्को विकल्प हुन सकेका छैनन्। तर सरकारले अब गर्ने बेलामा चाहिँ यो दुईटा मध्ये कुन चाहिँ गर्ने हो? Documentations, the research materials and the desktop Nepal along with boundaries from north to south or east to west showcases the same. With the addition of 2 regional airports, the aviation potential times and years to come. In addition to it, the proposal which is long pending and still being pursued is the preparation of Nijgarh upcoming and booming for the trends as in the aviation sector. So the need for NIA revolves around basic typologies, the constraints kilometers over a period of 50 years. So starting years projections, what we have taken is the trigger year of 2930, and this will be the same year where TIA will also be reaching up to its max site. The site is located in Nijgarh, Bada district, 80 square kilometer of site, very strategically located. Both sites are having orientation which we have been keeping for the master plan is 102A in order to develop and efficiently utilize the airspace of Nepal, where Nepal should not be studied thoroughly, and related and suggested routes have been planned in order to cater to the potential of the Nepal airspace. Site visits, related material references, we have gathered enough data, and we have also been taken different master plan considerations. Master plan where 4 independent runways are well suited and fitted in the site and can be utilized independently for the operations to come. Available with all the clearances and ready to go, a 20 square kilometer of clean cut piece of land where we can easily fit in the Here what we have tried to achieve the central axis as we have studied through our designing principles, and we have attained the overall depth of the potential passengers which we are seeing. So this will be our complete master plan, the vision plan for NIA, which we have devised, catering up to an area of 80 square kilometer with 4 runways, runway 1, runway 2, runway 3. Phasing plan, phase 1, for a period of 10 years, we have envisaged. This will be the basic development with which we will be starting. We'll be starting with 1 runway, related terminal, parking stands. This limits its maximum potential, where no expansion mode will be further possible. So now it's the time where we can put and lay emphasis on developing this international airport as a collective venture for the upcoming market needs, and seeing the potential of Nepal not only in tourism but in thoughtfully planned for, and we have done it in this master plan, and we really hope that with all the concerned efforts of the Honorable Prime Minister, sir, related ministers and secretaries. करोडौं रुपियाँ लगानी भइसकेको छ। अब छिटै हामी फास्ट ट्र्याक पनि पुरा कम्प्लिट गर्दैछौँ, तर अन्तर्राष्ट्रिय विमानस्थलले अहिलेसम्म गति दिन सकेको छैन। राज्यको ढुकुटीको अवस्था हेरेर नेपाल सरकारबाट बनाउँदा पनि हुन्छ, अथवा विभिन्न मोडल हामीसित छ। पिपिपी मोडल छ, फुड मोडल छ, इपिजिएफ मोडल छ, विभिन्न मोडलमा हामी यो बनाउन सक्छौँ सस्तो ब्याजमा ल्याएर।
यदि अझै पनि हामीले यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सकेनौँ भने मधेसका जनतालाई त्यो अनुभूति नै हुँदैन। त्यो हुनाले मधेसलाई राज्यसित जोड्नको लागि, राजधानीसित जोड्नको लागि यो बनाउन अपरिहार्य छ। र अर्को कुरा जुन चाहिँ यो रुखको कुरा हाम्रो माननीयले जो भन्नुभएको छ, होइन यो जङ्गल यस्तो 2000 हेक्टरमा मात्रै हाम्रो चाहिँ एयरपोर्ट बन्छ। यो 4वटा रनवे बन्छ, 2000 हेक्टरमा मात्रै हाम्रो बन्यो। जम्मा 5 लाख क्युबिक फिट मात्रै रुखहरू मात्रै काटिन्छ। बुट्यानहरू छ, साना पोलहरू छ। यो जम्मै चाहिँ जङ्गल काट्ने होइन। 8050 हेक्टर जग्गा हाम्रो त्यो कम्पाउन्ड छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा त्यो जग्गा छ। तर त्यसमा रनवे बनाउनको लागि र टर्मिनल बिल्डिङको लागि मात्रै 5 लाख बुट्यानहरू काटिएको हो। त्यो जम्मै जङ्गल काट्ने होइन। त्यसो भने विभिन्न मोडलमा हामी जाउँ अनि यसलाई अगाडि बढाउँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। यो तिमीले एउटै बनाउने कुरा थियो अरे यो पूर्वको जमिन छ नि, पछि त्यस कारण चाहिँ मुआवजा दियो भनेदेखिलाई पूर्व साइडको जमिन चाहिँ नि मुआवजा दियो भने डबल रनवे बन्न सक्छ। एउटा डोमेस्टिक र इन्टरनेसनल दुईवटा रनवे बन्न सक्छ भन्ने भनाइ छ। यो हुन् डिजिटल गर्ने तर भोलिका दिनमा पुग्दैन। अब बढी चाहिँ यो टपिकै बढ्दा हुन्छ, भोलि चाहिँ प्राप्त भन्दा पनि एयरपोर्टकै बढ्ने आवश्यकता हुन्छ। त्यस कारण चाहिँ निष्कर्ष बनाउनु आवश्यक छ। र यहाँ पनि सेकेन्ड रनवे हुनसक्छ भन्ने कुरा छ। मुआवजा दियो भने छोड्नु तयार छ। एकदम माइती क्राउड जहिले पनि आएको छ आइरहेको छ नजिकका मान्छेलाई पनि राम्रो मुआवजा दियो भने छोड्नु पनि तयार छन्। पूर्व साइडमा को रनवे गर्न सक्छ भन्ने कुरा के छ, कति विभिन्न टोली लिएर कहिले संयोजकको हिसाबले, कहिले सहभागीको हिसाबले धेरै पटक म पुगेको छु। र धेरै एयरपोर्टहरूको निरीक्षण गर्ने कुराको सन्दर्भमा पनि भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत विभिन्न विमानस्थलहरू पनि भ्रमण गरिएको छु। र जब निजगढको बारेमा लागिसकेपछि धेरै चरणमा विज्ञहरूलाई राखेर भएको छ, पर्यावरणका पोषकहरूलाई राखेर बनिएको छ। वही सम्भवै छैन त्यहाँ सर्लाहीमा सम्भव छ भनेर पुगेर मैले हेलिकप्टरहरू लिएर गएको छु। त्यसपछि मैले भनेको ठाउँको पनि निरीक्षण गरेको छु सर्लाहीको। तर सबै थोकको अध्ययन गरिसकेपछि त्यो सर्लाहीमा त सम्भवै छैन। र अहिलेसम्मको समग्र स्थिति हेर्नु गर्दाखेरि निजगढभन्दा हायबल र आइडियल अर्को कुनै पनि स्पेस कुनै ठाउँको देखिएको छैन। र धेरै वर्षदेखि म आफै पनि 2048 सालदेखि संसदमा रहेको छु। त्यहाँ धेरै कुराहरू आए। कहिले दाङमा इन्टरनेसनल एयरपोर्ट बनाउनुपर्छ भन्ने कुराहरू पनि उठे, कहिले भैरवामा गर्नुपर्छ भन्ने कुरा पनि उठ्यो। भैरवामा हस्ताक्षर गर्ने अभियान पनि चल्यो। मलाई पनि एकचोटि लगेर सही गराइदिए पनि हालेँ। तर त्यो सबै चिजहरू अध्ययन गरिसकेपछि यो निजगढ बाहेक कुनै पनि ठाउँमा हामीले अर्को वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल बन्न सक्दैन। र वैकल्पिक होइन म भन्छु, असली विमानस्थल भनेको निजगढमा मात्रै हुनेछ। काठमाडौँको विमानस्थल भनेको त्यो डोमेस्टिक पर्पजलाई अझै पनि गर्नुपर्छ र त्यसलाई इन्टरनेसनल एयरपोर्टको रूपमा लाने भनेको त्यो हुन्छ। तर परिहाल्दाखेरि यहाँ इन्टरनेसनल जति स्थिति भएको हुनाले त्यसलाई सुविधा हामी प्रयोग गर्छौँ हामी देखेका छौँ। संसारका तपाईँले पनि धेरै ठाउँमा पुग्नुभएको होला, म पनि संसारका धेरै विमानस्थलमा पुगेको छु। विमानस्थलको निर्माणको सन्दर्भमा मैले धेरै कुराहरू पनि गरेको छु। र यहाँ हाम्रो चाहिँ कुरा भनेको कुरो धेरै हुन्छ, काम के पनि हुँदैन। बाधाहरू जहिले पनि बाधाहरू खडा हुन्छ। एकदम पुरै त्यो पर्यावरणवादीहरूले चाहिँ निकै ठुलो समस्या खडा गरेका थिए। त्यसपछि गएर म निजगढमा त्यहाँ बसेर सम्पूर्ण गराएँ। सबै गरिसकेपछि उनीहरू पनि कुरा ठिकै हो, त्यहाँ सरकारमा सम्भव छैन, पर्यावरणको असर गर्दैन भनेर धेरै कुराहरू उठाए। एउटा बुढो रुख देखाए, यो त धार्मिक कुरासँग जोडिएको छ, रुख त काट्न पाइँदैन भने त्यो रुख त्यहाँ जोड्दै जोडिँदो रहन्छ। त्यही पनि समस्या खडा हुन्छ। अर्कोले के खडा गर्यो भने त्यो हात्ती जाने रुट छ नि त्यहाँ, ल हात्ती जाने रुट पनि छोडिदिने भनेको पनि कुरा जम्मैमा बनाइदिनु संविधान। किनभने धेरैचोटि त्यहाँ भइसकेपछि तर पनि किन बढिरहेको छ भने कुनै न कुनै कतै न कतै कुनै कन्स्पिरेसी चाहिँ लागिरहेको छ। होइन भैरवाभन्दा पहिले नै यो सुरु गर्नु पर्दछ। पहिले सुरु र मेरो जोड के थियो, प्रधानमन्त्री भएको बेलामा भैरवा र पोखराले पछि गर्ने पहिले निजगढ आयो। पोखरामा पनि अहिले बनाइएको एयरपोर्टको कुरा गर्नुहुन्छ भने खर्चको हिसाब म यो सबैको ध्यान राख्न चाहन्छु।
हामी परसम्म सोच्दैन, देशको हितमा विचार गर्दैन, कस्ट बेनिफिट एनालिसिस गर्दैन र लङ टर्म हामीसँग भिजन रहेको हुँदैन र समग्रतामा सबै पक्षलाई संसारका राम्रा एयरपोर्टहरूको अध्ययन गरेर र त्यसपछि टुरिज्म प्रमोसनको सबै पक्ष ध्यानमा राखिकन बुटिक पक्षलाई पनि ध्यानमा राखिकन गर्ने कुराहरू पनि हामी ध्यान दिएको हुँदैन। यो सबै सन्दर्भमा कस्तो हो भन्दाखेरि अहिलेको कुरामा यति धेरै कस्ट भएको छ, त्यसको युटिलाइजेसन 100% हुनै नसक्ने अवस्था मैले सुनेको छु। 25 अरब रुपियाँ जति जुन खर्च भएको छ, यो हाम्रा नेताहरू यो नेताहरूलाई मन लागेको छ ठाउँमा एयरपोर्ट लगिदिएको छ, त्यो चलोस् कि नचलोस् पैसा खर्च गरिदिएको छ, अनि पैसा लगिसकेपछि कमिसन खान पाइन्छ कि भनेर व्यक्तिको त्यहाँ ध्यान गर्ने गरेको छ। त्यहाँ देशको हितलाई केन्द्रबिन्दुमा राखौँ, कहाँ कति दुईवटा एयरपोर्टको बिचमा दूरी कति हुनुपर्छ। मैले एकचोटि कुरा उठाएँ, सबै ठाउँमा एयरपोर्ट चाहिन्छ भने मेरो जिल्ला रौतहट वीरगञ्जबाट जाँदा 2 घन्टा लाग्छ, त्यहाँ पनि चाहिन्छ। किन नहुने? सबैलाई चाहिएको छ, किन नहुने भनेर मैले कुरा उठाउनु पर्यो। स्थिति पनि भयो। त्यसो भए अर्को एयरपोर्ट निर्माण गर्ने कुराको सन्दर्भमा मेरो हातमा भनाइ छ, त्यो नराम्रो अध्ययन गर्नुहोस् र अहिले यो मिसनको बारेमा सबै हिसाबले हामीले ध्यान दिने हो र त्यहाँ जति वन विनाश हुन्छ या काट्नु पर्ने स्थिति हुन्छ, त्यसको विकल्पको ठाउँ पनि मैले मिसन हामीले गइरहेको छु। हाम्रो टोयलेट मिसन गरेको छ, हेलिकप्टरबाट त्यो सूर्य रेजको कुन ठाउँमा चाहिँ राख्नु सक्छ, जसले गर्दाखेरि आखिरमा त हामीलाई अक्सिजन चाहिएको छ, ग्रिनरी चाहिएको छ। इन्टरनेसनल स्ट्यान्डर्डको निम्ति हामीले नेपालले 40% प्लस भूभागले चाहिँ हरित क्षेत्र बनाउनु पर्ने स्थिति पनि छ। यो सबै कुराहरूको सन्दर्भमा त्यहाँ चाहिँ रिजनेबल गर्न सक्दछ र त्यहाँ चाहिँ अरू कुनै किसिमको मैले समस्या देखेको छैन। समस्या हाम्रो सोचमा छ, डिटर्मिनेसनमा छ र यो 10 वर्ष 8 वर्ष लगाउने भए मैले चाइनामा भिजिट गर्दाखेरि 1 वर्षमा इन्टरनेसनल एयरपोर्ट तयार गरेको छ। मैले आफै चाहिँ जब त्यसमा इस्तानबुल एयरपोर्ट हेरेँ, उनीहरूले इस्तानबुल एयरपोर्टलाई 3 वर्षभित्रमा त्यो पनि त्यस्तो काम जग्गा थियो, त्यो जग्गामा त्यो बनाउन कसरी कल्पना पनि गरेका थिए। उनीहरूले कन्स्ट्रक्सनको काम 1.5 वर्षमा सम्पन्न गरेका छ। भियतनाममा 1.5 वर्षमा सम्पन्न गरेका छ। भारतको चाहिँ के भन्छन् हैदराबादमा 3 वर्षमा उनीहरूले सम्पन्न गरेका छ। भारतले आफ्नो कोषमा हामी भनेको जहिले पनि सडक बनायो त्यही हालत छ, कन्स्ट्रक्सन गर्यो त्यही हालत छ, विमानस्थल बनायो त्यही हालत छ। यो सबै चिजहरू चाहिँ ब्युरोक्रेटिक हडलदेखि लिएर लिगल हडलहरूसम्म या अरू यो अरू कुनै किसिमको हडलहरूलाई चाहिँ समावेश गर्नलाई सबै पार्टीको सहमति चाहिन्छ र जब हाम्रो अन्तर्राष्ट्रिय बारेमा कुरा अल पार्टी सहमतिको कुरा हो। मैले सबै पार्टीका नेतालाई निजमा बोलाएँ र तपाईँ सबै पार्टीका नेतालाई बोलाएँ र सबै पार्टीका नेताको एकमत सहमति यो बारा पसार रौतहटदेखि सरलाईदेखि लिएर सबै सरलाईको ग्रुपै लाग्यो, सिङ्गल पार्टीका नेताले सबै पार्टी बिचमा सहमति के भयो भने निजमा बनाउने कुरामा हामी सबैको कमिटमेन्ट छ। हो सबै नेताहरूलाई मैले अनुरोध गरेको छु कि सहमति सम्झौता कहीँ बिन्दु खोजौँ, कुनै न कुनै सहमतिको बिन्दु खोजौँ र चाहिँ तर यो अदालतको अवरोध, संसदको अवरोध, यो मुलुकमा एमसिसीको अवरोध, जति पनि अवरोधहरू छन् सबै गतिरोध जसलाई हटाएर मुलुकलाई अब गति दिनु पर्यो भन्ने कुरा मैले वहाँ पनि गरेँ, यहाँ पनि गरेँ, वहाँ पनि यहाँ पनि गरेको छु र मैले 15-16 बुँदे एउटा चाहिँ प्रस्ताव सुझाव पनि प्रस्तुत गरेको छु। भोलि त्यसमा छलफल हुन्छ। जो संसदको गतिरोध अन्त्य गर्नको लागि उहाँले केही प्रतिक्रिया दिनुभएको छ र? उहाँले अलिअलि आफ्ना दुखेसो गुनेसोहरू गर्नुभएको छ। तिनका बावजुद पनि त समाधान त चाहियो, निकास त चाहियो नि जसरी पनि भन्ने कुरा मेरो छ होइन। प्रधानमन्त्रीले तपाईँ कुरा गर्नुहोस् भनेर भनेको छु, अब के हुन्छ। जस्तो पार्टीका महाधिवेशनको नाममा संसद बन्द गर्ने काम भएको छ, यो विषयमा कुरा भएको छ। त्यो त अब चाहिँ व्यवहारिक कुरा हो, छोडिदिनुहोस् त्यो कुरा। तर यहाँ चाहिँ पार्टीले रोकेको कुरा पो छ त। त्यो एकछिनको लागि होइन, सदा सदाको लागि त्यो अब हाम्रो सङ्ग्रहालयमा जुन चाहिँ नि गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भयो भने त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस्, त्यो चाहिँ हामी हटाएरै छोड्छौँ। जस्तो यही बतास समूहहरूले नै कसै धर्मशाला लगायतका ठाउँहरू पनि ओगटिरहेको छ, यो विषयमा मन्त्रालयमा के कुरा? अब अहिले यो नयाँ नीति राजदरबारको कुरा आएको हुनाले यो विषयमा मौखिक हामीले त्यो रोकेका छौँ।
फेरि त्यसलाई चाहिँ कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यहाँ अवलोकन गर्न जाँदैछौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यो हामी गर्छौँ। आजको विषयमा थोरै भन्नु। आजको यो अन्तर्राष्ट्रिय निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो धेरै अगाडिदेखि नै यो ड्रिम प्रोजेक्ट पनि हो। हाम्रो पटक पटकमा चाहिने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर उहाँले पटक पटक भनिराखेको कुरा पनि हामीले सुनिराखेका छौँ। र म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाइसकेपछि पनि उहाँले मलाई धेरै पटक बोलाएर यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल छिटो यो चाहिने सुरुवात गर्नु पऱ्यो, यसको काम अगाडि बढाउनु पऱ्यो भनेर उहाँले पटक पटक मलाई निर्देशन पनि दिनुभएको छ पार्टीको नेताको हैसियतले। र यहाँ हामी चाहिने सबै कुरा सरस्वती हेर्दाखेरि 8050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। दुईतिर भएको त्यो नदीलाई संरक्षण गर्नको लागि नेपाल सरकारको बजेट पनि त्यसमा लागेको छ। त्यसो भएको हुनाले अब काठमाडौँको एयरपोर्टले मात्रै यो ट्राफिक धान्न सक्दैन। विकल्पको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई छिटो छरितो चाहिँ निर्माण अगाडि बढाउनुपर्छ भनेर जुन आज यो सर्वदलीय बैठक सामान्य प्रधानमन्त्रीजीको नेतृत्वमा जुन यो बैठक सम्पन्न भएको छ, एउटा मास्टर प्लान पनि तयार भएको छ। अब छिटै हामी त्यहाँ अवलोकन गरेर लगभग अस्ति मात्रै हामीले क्यानसित छलफल गर्दाखेरि 9 अरबदेखि 10 अरब चाहिने यो टाङ्गिया बस्तीलाई अन्यत्र सार्नको लागि मुआवजा दिनुपर्छ भनेर जुन कुरा आएको छ, यसलाई पनि हामी छिटै बजेटको व्यवस्थापन गरेर अधिग्रहण काम सम्पन्न गरेर यसलाई विभिन्न मोडलमा हामी यो काम एयरपोर्ट निर्माण गर्न सक्छौँ। चाहे नेपाल सरकारको बजेटबाट होस् या दात्री निकायको सहयोगबाट, इपिसिएफ मोडल, बुट मोडल, पिपिपी मोडल, विभिन्न मोडलबाट पनि हामी यसलाई निर्माण कार्य हामी अगाडि बढाउँछौँ। छिटै हामी त्यसको गृहकार्य अगाडि बढाउँछौँ। अन्तिम जिज्ञासा आज सबै नेताको यसमा सहमति भएको हुनाले पनि म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। मेरो एउटा अन्तिम जिज्ञासा चाहिँ नारायणीकै विषयमा, यो जुन बतास समूहले यो ड्युटी गर्न आएको मान्छे हो म। यो कुनै मेरो व्यवसाय पनि होइन। राजनीति भनेको शुद्ध चाहिने सेवाको भावनाले म यो राजनीतिमा प्रवेश गरेको हो। र मेरो मन्त्रालयभित्र जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई चाहिने मैले सफा गर्ने भनेर म यहाँ आएको छु। त्यसो भएको हुनाले अब नारीनीतिको विषयमा जुन अघि पनि तपाईँले कुरा उठाउनु भयो, अहिले पनि तपाईँले प्रश्न गर्नुभयो कि यो 3टा टेन्डर मिलाएर यसरी चाहिने बतास समूहले लियो, त्यो कसले लियो त्यो पनि मलाई थाहा छैन। त्यो मैले जम्मै कागजपत्र मैले चाहिने मेरो सचिवालयले मैले त्यो लिन भनेको छु। उहाँहरूले त्यो कागजात लिइसक्नु भएको छ। अब त्यो छानबिन गरेर मलाई लाग्छ आज नै छानबिन कमिटी एउटा गठन गरेर हामी यो प्रक्रिया अगाडि बढाउँछौँ। हस्, धन्यवाद। धन्यवाद।